नाट्यस्वरीमा स्वागत छ फेसबुक ग्रुप मुभी लभर्सले सन् दुई हजार एघारमा रिलिज भएको चलचित्र आचार्यको स्पेसल स्क्रिनिङ गरेको थियो रिलिजको एघार वर्षपछि गरिएको स्क्रिनिङमा हल खचाखच भरिएको थियो दुई सय आठ सिट क्षमता भएको वान सिनेमाजको हलमा करिब दुई सय पच्चिस दर्शकको उपस्थिति हुँदा आयोजक टिम खुसी साथ प्यासेजमा बसेर हेरेको थियो यो चलचित्र भजन शिरोमणि भक्तराज आचार्यको जीवनीमा आधारित छ चलचित्रमा आचार्यको भूमिकामा उनकै छोरा प्रसिद्ध गायक सत्यराज देखिएका छन् उनकी पत्नीको भूमिकामा अरुणा कार्की एक पत्रकारको भूमिकामा सुनिल पोखरेल आर्टिस्ट म्यानेजमेन्टको नाममा दलालको काम गर्ने भूमिकामा आशान्त शर्मा लगायत कलाकारको अभिनय रहेको छ भक्तराजकी आमा दिदी बाल्यकालदेखिको साथी पछि सिक्किम जाँदा भेटिएको अर्को साथी जसले काठमाडौँमा पनि सधैँ साथ दिन्छन् लगायत धेरै अन्य महत्त्वपूर्ण कलाकारहरूको नाम हामीले थाहा पाउन सकेनौँ इन्टरनेटमा सर्च गर्दा पनि उहाँहरूको नाम भेट्टाउन नसकेकोले ना सबै कलाकारसँग क्षमा चाहन्छौँ बरु हामीले चिनेका कलाकारहरू सौगात मल्ल विपिन कार्की दयाहाङ राई प्रकाश घिमिरे पुष्कर गुरुङ विजय विस्फोट धीरेन्द्र प्रेमर्षीहरू पनि चलचित्रमा देख्न सकिन्छ चलचित्रमा गरिब परिवारमा जन्मिएका भक्तराज आचार्यको गायन प्रति मोहको सुरुवातदेखि उनको सफलता अनि एउटा प्यासनेट गायकले आफ्नो सबैभन्दा प्रिय चिज आवाज नै गुमाउनु पर्दाको सकससम्मको कथा बुनिएको छ चा। सानै छँदा पिताको निधन भएपछि उनकी आमाले उनलाई र उनकी दिदी लिएर धनकुटाबाट बसाइसरी भारतको दुम्सीपाडा भन्ने गाउँमा पुग्छन् र चिया बगानमा काम गरेर परिवार पाल्छिन् एक दिन गाउँमा एउटा एटुटु नाम गरेको गायकले गाउँलेहरूलाई गीत गाएर सुनाउँछ त्यसपछि भक्तराजको गायनप्रति मोह जाग्छ उनी त्यही गायकसँग समय बिताउन थाल्छन् उसले भक्तराजलाई गा गायन सिकाउँछ शुद्ध शब्दोच्चारण सुर र रागको बारेमा पनि ज्ञान दिन्छ एक दिन उनकी आमाले उनलाई त्यही गायकसँग गीत गाइरहेको अवस्थामा भेट्छिन् र उनलाई खुब गाली गर्छन् यस्तो हल्लिँदै हिँड्ने मागेर खाने मान्छेको सङ्गत गरेर यस्तै बन्ने सोचिरहेछस् भनेर हकार्छन् उनले बारम्बार उनलाई गीत गाउन छाड्ने आग्रह गर्दा पनि उनले मान्दैनन् उनमा सङ्गीतको भोक पसिसकेको हुन्छ भक्तराज रेडियो नेपालमा गायक बन्ने सपना बोकेर काठमाडौँ पस्छन् तर उनले सोचे जस्तो नभएपछि उनी निराश भई घर फर्कन्छन् र गाउँतिर विभिन्न न्न समारोहमा गीत गाउन थाल्छन् त्यहाँबाट उनी गाउँदै गाउँदै सिक्किमस्थित भारतीय दूतावासदेखि जाडोले कठ्याङ्रिने उच्च हिमाली भूभागसम्म पुग्छन् तर पछि फेरि उनले काठमाडौँ गएर कुनै पनि हालतमा गायक बन्ने अठोट गरेर काठमाडौँ आउँछन् यी तमाम कुराहरू निहालिरहँदा दर्शकको मनमा यो कुरा जाग्छ कि हामीले सपना पुरा गर्ने बाटोमा हिँड्न छाड्नु हुँदैन सपनाको पछि दौडँदै गर्दा अनेकचोटि ठक्कर खाइन्छ तर पनि निडर भई अघि बढिरहनुपर्छ बारम्बार असफल भए पनि सफल नहुन्जेलसम्म प्रयत्न जारी राख्नुपर्छ उनले गायक बन्न गरेको सङ्घर्ष र एक स्थापित गायक भइसकेपछि पनि भोग्नु परेका अनेकन दुःखहरू चलचित्रमा देखाइएको छ कलाकारिता क्षेत्रमा हुने गरेको ठगी पनि यस चलचित्रमा देख्न सकिन्छ भक्तराजलाई विभिन्न समारोहमा गीत गाउन लगाएर आफूलाई व्यवस्थापक भनेर चिनाउने एक व्यक्तिले सबै पैसा उठाउँछ र थोरै मात्र भक्तलाई दिन्छ गायन वा कला क्षेत्रमा मात्र नभई देशमा जताततै यस्ता दलालहरूको बिगबिगी देखिन्छ आज पनि भक्तराज राजकी पत्नीले उनलाई हर दुःखमा साथ दिएको देखाइएको छ उनीहरू बिच प्रगाढ प्रेम छ पत्नीको भूमिकामा अरुणा कार्कीको अभिनयले दिल जित्छ चलचित्रमा एउटा बिम्बात्मक दृश्य छ जसले दर्शकको मुटु बेसरी बिथोल्छ भक्तराज बारी खन्दैछन् छेउमै केही सुकेका घाँस दाउरामा आगो बलिरहेको हुन्छ ब्याकग्राउन्डमा गीत बजिरहेको हुन्छ गल्ती हजार हुन्छन् यो दृश्यमा भक्तराज यसरी रुन्छन् त्यो देख्दा आँखा नरसाउने दर्शक बिरलै होलान् भक्तराजको भूमिकामा सत्यराजको अभिनय प्रशंसनीय छ दर्शकलाई उनी नै भक्तराज हुन् भन्ने आभास हुन्छ सत्यले आफ्नो बुवाको जीवन एकदम नजिकबाट बुझेका छन् यसैले गर्दा उनको यो भूमिका निभाउन सहज भएको देखिन्छ केही कलाकारहरूको अभिनय भने चित्त बुझ्दो देखिँदैन उनीहरूको चेहराको भाव र संवादको शैलीमा कमजोरी देखिन्छ मेकअप प्रायः नेपाली चलचित्रमा घाउचोटको मेकअप गर्दा केवल ब्लड जस्तो देखिने रातो रङको प्रयोग गरिएको हुन्छ तर आचार्यमा मेकअप कति उत्कृष्ट छ भन्ने कुराको उदाहरण पछिसम्म भएको भक्तराज को, अनुहारको चोटको निशान हो सङ्गीत चलचित्रमा भक्तराज आचार्यकै विभिन्न कालजयी गीतहरू राखिएका छन् कतिपय ठाउँमा ब्याकग्राउन्ड म्युजिकले समेत दर्शकलाई रुवाउँछ कतिपय ठाउँमा प्राकृतिक दृश्यहरूसँगै सुन्दर ब्याकग्राउन्ड म्युजिकको प्रयोग भएको छ चलचित्रमा सिनेमाटोग्राफी र निर्देशनको काम पनि राम्रोसँग भएको देखिन्छ निर्देशकले फरक र कलात्मक ढङ्गले कथा भन्ने प्रयास गरेका छन् तर चलचित्रमा केही दृश्यहरूको रिदममा भने कमजोरी झल्किन्छ चलचित्रको पहिलो भागमा केही दृश्यहरू अति छिटो छिटो अगाडि बढेको देखिन्छ जसले गर्दा त्यति मजा दिँदैन त्यसै चियाबारी हिमाल बौद्ध लगायत मन्दिर स्तूपाहरूका सर्टहरू पटक पटक प्रयोग गरिएका छन् जुन आवश्यकभन्दा अलिक बढी नै भएको हो कि एक दृश्यमा अरुणा कार्कीको रिएक्सन सर्ट अलिकति ढिलो देखाइएको छ चलचित्रको सम्पादनमा भेटिएको सानो कमजोरी हो यसै गरी चलचित्रमा लिप सिङ्कको पनि समस्या देखिएको छ चलचित्रमा भक्तराजले गीत गाएको केही दृश्यमा वास्तविक भक्तराजकै गीत प्ले गरिन्छ तर त्यहाँ लिपसिङ मिलेको छैन समग्रमा आचार्य नेपाली चलचित्र क्षेत्रको राम्रा उत्पादन मध्येको एक हो, हो समय मा मा जुन समयमा यो चलचित्र बनाइयो र रिलिज गरियो त्यो समयमा यसलाई एक्नोलेज गर्ने दर्शक पङ्क्ति तयार भइसकेको थिएन र उसले डिजर्भ गर्ने सफलता पाउन सकेन तर आजको डेटमा दर्शकमा फिल्म लिट्रेसी बढेको हुनाले यो चलचित्र केही कमजोरीहरू जुन अझै पनि सुधार गर्न सकिन्छ तिनलाई सुधार गरेर रिरिलिज गर्ने हो भने अझै धेरै मुभी लभर्सले हेर्न पाउने थिए र फिल्मको फिल्मले उसको ड्यु रिकग्निसन पनि पाउने थियो पछि कुरा गर्दा मुख्य कलाकार सत्यराज आचार्यको पनि यस्तै चाहना रहेको पाइयो आइएमडिभीमा आचार्यको रेटिङ दसमा साढे आठ छ हामी दिन्छौँ पाँचमध्ये चार स्टार तपाईँले आचार्य हेर्नुभयो त हेर्नुभयो भने कस्तो लाग्यो छैन भने भोलिका दिनमा सिनेमा हलमा अथवा कुनै ओटिटी प्लेटफर्ममा रिलिज भयो भने हेर्नुहुन्छ